मनः संतोषकारकं शर्म कुत्रचित न अपश्यम अधुना अधर्ममित्रेण कलिना इयं धरा बाधिता। मनलाई सन्तोष गराउने खालको कुनै पनि, सन्तोषकारकम माने सन्तोष गराउने खालको, शर्म माने कल्याण हुन्छ, शर्म माने शान्ति हुन्छ, यस्तो कुत्रचित न अपश्यम कहीँ पनि देखिन। कुत्रचित माने कतै पनि, कहीँ पनि, कुनै ठाउँमा पनि, न अपश्यम माने मैले देखिन। अनि किन यस्तो भएको त? तीर्थमा त राम्रा राम्रा कुरा देखिनु पर्ने, राम्रा कुरा सुन्न पाउनु पर्ने भन्दा कारण एउटै रहेछ। त्यो चाहिँ आफैले मिलाउनु पर्छ। अधुना अधर्म मित्रेण कलिना इयम धरा बाधिता। अधुना माने अहिलेको समयमा, आजकल अधर्मको मित्र कलिद्वारा इयम माने यो पृथ्वी, इयम धरा माने यो पृथ्वीलाई, बाधिता माने बाँधेर राखेको रहेछ या पीडित तुल्याएको छ। बाधिता माने बाँधेर राखेको छ भने घेरेर राखेको रहेछ। अधुना आजकल अधर्म मित्रेण माने पापको साथी भएको कलिले, अधर्म मित्रेण कलिना, अधर्मको मित्र कलियुगले इयम धराम, यो धरा माने पृथ्वीलाई बाधिता, पीडिता, बाधित तुल्याएको रहेछ भने घेरेर राखेको रहेछ, बाधा पुर्याएर राखेको रहेछ, पीडित तुल्याएको रहेछ। त्यसकारणले गर्दा पृथ्वीलाई नै बाधित तुल्याइसकेपछि अनि अरूले त अरूको कुरा त गर्नै परेन, अरूको कुरा त गर्नै परेन। सबै तीर्थहरूमा पनि त्यही दशा भएको रहेछ भनेर हामीले बुझ्यौं। अब अर्कोतिर जाउँ। 31 नम्बरको श्लोक म उच्चारण गर्छु हजुरहरूले है त। सत्यम नास्ति तपः शौचम, सत्यं नास्ति तपः शौचम् दया दानं न विद्यते, दया दानं विद्यते। उदरं भरिणो जीवा, उदरं भरिणो जीवा वराकाः कूटभाषिणः, वराकाः कूटभाषिणः। यसको अर्थ यहाँ सन्धि विच्छेद हेर्दाखेरि अरू सबै ठिक छ, माथिको तल्लो लाइनमा चाहिँ उदरम भरिण भन्ने पनि एउटै हो, तर पनि छुट्याउँदाखेरि उदरम भरिण यस्तो हुन्छ। अनि अरू त त्यही नै हो। अब यसको अर्थ के त भने सत्यम, उहाँले माथिको जुन भन्नुभयो पृथ्वीलाई पीडित तुल्याएको छ भनेर भन्नुभयो, पृथ्वीलाई पीडित बनाएको छ भने पीडित बनाएर कस्तो कस्तो हानि पुर्याएको छ त पृथ्वीमा भन्दा यहाँ उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो आजकल पृथ्वीमा सत्यम न अस्ति, सत्य छैन, सत्यम न अस्ति, पृथ्वीमा सत्य छैन। यो न अस्ति नै गर्नु है, यतापट्टि यो तल आएछ, न अस्ति माने छैन। सत्यम न अस्ति भने सत्य छैन, नास्ति हो। सत्यम न अस्ति नास्ति, सत्यम छैन, सत्य छैन। अनि सत्य नभए पनि तपस्या त होला, शौच माने पवित्रता होला, दया गर्दा होलान्, दान होला भनेको त्यो पनि न माने छैन। तप पनि छैन, शौच माने शुद्धता पवित्रता पनि छैन, दया पनि देखिन, दान माने दान दिन पनि दान पनि देखिन। दान दिने बेला पनि मैले यो दान दिएँ भने पुण्य कमाइएला, त्यसबाट मेरो भलो होला, एउटा लोभ। दान दिने बेलामा पनि
मैले दान दिएँ भने उसले पनि दान देला, कसैले मलाई देला भन्ने आशा। यस्तो देखियो। दया पनि छैन। दया छैन किन भनेको त भन्दा मैले अरूलाई दया गरेँ भने अरूले मलाई दया गर्छ भन्ने आशा। यो प्रत्युपकारको आशा जुन हुन्छ, दया अनलाइनबाट पढेको क्या दया बुझ्नुभयो गर्दा, दान गर्दा यहाँ बुझ्नुभयो चाहिँ नि कसैसँग आशा गर्नु हुँदैन। ए, आशा नगरिकन नै म्युट यो म्युट म्युट भगवत गरेर बोल्नु भावले न खोल्यो। र प्रत्युपकारको हिसाबले, प्रत्युपकार पाउने हिसाबले गर्नु हुँदैन भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। बुझिहाल्नुभयो, सजिलो श्लोक छ। सत्यम नास्ति भने सत्यम नास्ति भने सत्य पनि रहन्छ पृथ्वीमा। तपः नास्ति, तपस्या पनि छैन। शौचम माने शुद्धता पवित्रता पनि छैन। दया दानम न विद्यते, दया पनि न विद्यते माने छैन। दानम पनि न विद्यते माने छैन। अनि छन् चाहिँ के त भन्दा बराकाहा। बराका माने अभागी पनि हुन्छ। बराका माने बिचराहरू। बराकाहा जीवा, बिचरा। यहाँ प्राणीहरू तल लेखेर छ, मैले हरू हटाइदिएँ। बराकाहा जीवाहा माने बिचरा ती प्राणीहरू, ती अभागी बिचरा प्राणीहरू। बराकाको अर्थ अभागी होइन, बिचरा हुन्छ है। बराका यहाँ त्यो ल्याइएको हो। बिचरा ती प्राणीहरू के गर्न जान्दछन् त? तपस्या, पवित्रता, सत्य, दया, दान केही नभएपछि भने ती प्राणीहरू उदरम भरिणः, पेट मात्र भर्न जान्ने अर्थात् स्वार्थी र कूटभाषिण, यो झुटो बोल्ने। कूटनीति भनेको के हुन्छ भने बाहिर चाहिँ एउटा कुरो बोलिएको हुन्छ र भित्र अर्कै व्यवहार हुन्छ। त्यसकारणले त्यसलाई कूटनीति भनेको छ। बाहिर देख्ने बेलामा एउटा भो, छोरी कुटेर बुहारी तर्साउने नीति कूटनीति हो। त कूट माने गहिरो नीति। कूट माने गहिरो, माने बाहिर अर्कै देखिन्छ, भित्र अर्कै। त्यही हुनाले यहाँ कूटको अर्थ सिधा बुझ्ने हिसाबले झुटो। भाषिण माने बोल्ने खालका भएका छन्। कलियुगमा यस्ता यस्ता प्राणीहरू देखियो। अनि अब अर्को श्लोकमा जाउँ। मन्दः सुमन्दमतयो मन्दमतयो मन्दभाग्या ह्युपद्रुतः मन्दभाग्यायुपद्रुताः पाखण्डनिरतः सन्तो विरक्तः सपरिग्रहः परिग्रहाः। ल यसको अर्थ यहाँ सन्धि विच्छेद गर्दा सुमन्दमतयः बहुवचन हो सबै। यहाँ क्रियापद खास देखिँदैन। यहाँ क्रियापद देखिँदैन। यो क्रिया चाहिँ अलिक तल गएर जोडिन्छ। मन्दः सुमन्दमतयः मन्दभाग्या हि उपद्रुताः पाखण्डनिरताः सन्तः पाखण्डनिरताः सन्तः विरक्ताः सपरिग्रहा सन्ति। यहाँ सन्ति छैन हैन, सन्ति माने छन् भन्न खोजेको। यहाँ यसको तल सिधा यसको सबै वर्णन गर्दै तल गएर यसलाई क्रियापद तलतिर गएर जोडिन्छ। ल यहाँ अहिले हामीले क्रियापद कहीँ कहीँ छैन भने पनि क्रियापदलाई चाहिँ अर्थ अनर्थ नलाग्ने तरिकाले अध्ययन गर्न सकिन्छ। त यहाँ के त भने मन्दः सुमन्दमतयः मन्दभाग्या हि उपद्रुताः पाखण्डनिरताः सन्तः विरक्ताः भने पाखण्डनिरताः सन्तः विरक्ताः सपरिग्रह।
यसको अर्थ के त भने मन्दहा सुमन्द मत, अनि मान्छेहरू सत्य यो माथि जुन भनियो बराका उदरम भरिण कुटभाषिण यस्ता छन् भने अनि कसरी जिन्दगी चलिरह होला, अनि के गर्छन् त तिनीहरू भनेको त्यति मात्रै कहाँ हो र महाराज। तिनीहरू त मन्दा काम गर्न त जाँगरीला होलान् नि त, भन्दा मन्दा एक नम्बरका अल्छी हैन। अल्छी यतिसम्म कि काम जति अरूले गरून्, खाना जति आफूले पाइयोस् भन्ने खालको। अनि यसलाई सुमन्द मत यह, मैले यसलाई एकै ठाउँमा राखेँ। सुमन्द मतयः, यो सुमन्द मतयहको अर्थ हुन्छ सुमन्द मत, मति माने बुद्धि, मति माने बुद्धि। अनि बुद्धि त चुप लाएर बस्ने अल्छी भए पनि बुद्धि लडाएर त खाँदो होला नि त भने बुद्धि पनि अत्यन्तै मन्द। काम गर्नुभन्दा अगाडि विचार गर्दैन, काम बिग्रिसकेपछि लौज्जा यसो गर्नुपर्ने रहेछ, यसो पो गरिछु, अथवा यसो तैँले गर्नु पर्थ्यो, यसो गरिछस् भनेर भन्ने खालको बुद्धि चाहिँ पछाडि काम गर्छ, अगाडि गर्दैन। त्यस्ता खालका कलियुगमा प्राणीहरू मैले देखेँ। भाग्य पनि कस्तो छ, भाग्य त गतिलो होला नि भने भाग्य पनि मन्द। कर्मै गतिलो नभएपछि भाग्य जाँगरिलो हुँदैन। मन्द माने त्यो एकदम स्लोली भनौँ न, मन्द माने एकदम बिस्तारै चल्ने शनि ग्रह जस्तो। मन्द भाग्य माने भाग्यहीन भनौँ, यसलाई अन्दाज अनुमानित अर्थ लाग्नु पर्यो। मन्द माने आलसी हुन्छ, भाग्य पनि अल्छी नै भयो। अनि हि माने निश्चय नै, हि माने निश्चय नै हुन्छ विशेष गरेर, अथवा र भनेर जोड्दा पनि खास फरक पर्दैन। निश्चय नै उपद्रुताः, उपद्रुता माने उपद्रवले ग्रस्त छन्। विभिन्न प्रकारको उपद्रव, रोग व्याधि, यसलाई पनि उपद्रव भनिन्छ। तो रोग व्याधि उपद्रव आदिले, रोग व्याधि उपद्रव, उपद्रुता माने उपद्रव नै हो हैन अर्थ चाहिँ, तर यहाँ त्यो जोड्न मिल्छ। रोग व्याधि उपद्रव अथवा विपत्तिले ग्रस्त छन्। अनि पाखण्ड निरतः सन्तः, यसलाई यसरी पनि जोड्न सकिन्छ, सन्तः पाखण्ड निरतः, यसरी पनि जोड्न सकिन्छ। पाखण्डमा साधुजनहरू पनि निरतः लागेका छन्। यसलाई यहाँ राखिदिँदा ठिक होला जस्तो लाग्यो, कस्तो टाइप भएछ हतार हतार गर्दा। पाखण्ड निरत सन्तः, यसलाई यसरी नै बुझ्नु होला है त। पाखण्ड निरतः सन्तः को अर्थ के भयो त भनेदेखि, सन्तहरू पाखण्ड निरता माने पाखण्डमा लागि परेका छन्। माने बाहिरबाट साधुहरू चाहिँ देख्दाखेरि एकदम साधु, तर भित्र चाहिँ यिनीहरूको पाखण्ड। अहिले आइरहेछ नि केसहरू, विभिन्न प्रकारका सामाजिक सञ्जालमा पनि देखिन्छ हैन। तो पाखण्ड निरता सन्त, यी साधु हुन्, यी सन्त हुन् भनेर भन्नेवाला पनि पाखण्डमा लागेका छन्। अनि विरक्ताः सपरिग्रह, अनि यी त त्यागी साधु हुन्, त्यागी वैरागी हुन् भनेको सपरिग्रह, बाहिरबाट केही छैन, भित्रबाट विवाह गर्ने, अथवा परिग्रह माने संग्रह अत्यधिक गर्ने, लोभी भएका छन् भनेर यसको अर्थ बुझिन्छ। अनि अब जाउँ
यो एउटा श्लोक पढेर आजलाई विश्राम गरौँ के अरे आज परेसम्म लैजान अलि भ्याइएन। तरुणी प्रभुता गेहे तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक श्यालको बुद्धिदायकः कन्या विक्रयिणो लोभात् कन्या विक्रयिणो लोभात् दम्पतीनां च कल्कनम् यसको सन्धिमा तरुणी प्रभुता गेहे श्यालकः विसर्ग हुन्छ यहाँ अन्वयमा सबै थाहा भइहाल्छ हजुरहरूलाई। कन्या विक्रयिणः लोभात् अनि दम्पति नाम यति मात्रै हो। गेहे तरुणी प्रभुता घरमा त ठिकठाक होला नि त भनेको गेहे तरुणी प्रभुता यो कुराबाट के थाहा हुन्छ भने नारदजीलाई एकदम दिक्क लागेछ के त्यो बेलाको स्थिति हेर्दाखेरि नारदजीलाई अत्यन्तै दिक्क लागेछ। घरमा त ठिक होला भनेको गेहे तरुणी प्रभुता, गेहे माने घरमा, तरुणीको प्रभुता माने बुहारी तरुणी छ भने बुहारीको चल्नी, बुढी तरुणी श्रीमती तरुणी छ भने श्रीमतीको चल्नी, अनि त्यस पछाडि छोरी तरुणी रहेछ भने छोरीको नै कुरा चल्ने। यो चाहिँ कलियुगमा यस्तो चाहिँ मैले देखेको छु। प्रभुता माने शासन, उसको हैकम यो देखियो। अनि बुद्धि दिने मान्छे त गतिलो होला नि त भन्दा श्यालक माने सालो नै बुद्धिदायक। बिहे गरिसकेपछि आमा बुवाले दिएको बुद्धि अरूले दिएको बुद्धि काम लाग्दैन, काम लागेको देखिन। सालोले जे भन्यो त्यही नै मान्ने। सालोले भनेको नमान्दाखेरि बुढी रिसाउने, श्रीमती रिसाउने, यस्तो खालको पनि मैले अधिक मात्रामा देखेँ। हाम्रो नेपालमा भन्दा पनि यो भारतमा बढी देखिन्छ यो कुराहरू। बिहे गरेपछि उहाँ सालो पनि लगभग सँगसँगै जान्छ के। अनि त्यस पछाडि जे कुरा दिदीलाई समस्या परेछ अनि सालोले जीजाजी जीजाजी आप ये करते हैं वो करते हैं, ये हमारी दीदी को मंजूर नहीं है अथवा हमारी बहन को मंजूर नहीं है, यी आदि आदि कुराहरू त्यहाँ भन्ने गर्दछन् र त्यो खालको एउटा परिपाटीहरू देखिएको छ। अहिले नेपालमा अब कतिको छ छैन, अब प्राय जसो त्यो बेलामा देखिएको कुराहरू यहाँ चाहिँ वर्णन गर्नुभएको छ है त। अनि श्यालको बुद्धिदायक माने सालोले बुद्धि दिँदो रहेछ। अनि लोभात कन्या विक्रयण छोरछोरी प्रति छोरीहरूको प्रति त माया स्नेहहरू त हुन्छ होला नि त। बोलेको नाना लोभात कन्या विक्रयण पैसो पाउने भएपछि कन्यालाई बेच्दिँदा रहेछन्। छोरी कन्याको त ख्याल गर्नुपर्ने हो, वास्ता गर्नुपर्ने हो, तर त्यसो नगरेर छोरी कन्याहरूलाई पैसा पाउने लोभले बेच्दिन्छन्। यसको धेरै अर्थ लाग्छ। ती मध्येमा केही अर्थहरू जस्तो अब छोरीको विवाह गर्नु पर्यो, यो चाहिँ पैसावाला छ कि छैन, अनि यो धनी छ कि छैन, यो कुरा चाहिँ बढी मात्रामा हेरेर छोरीलाई चाहिँ टिकोटालो गरेर पठाइदिन्छन्। उसको चरित्र हेरिदैन, उसको चित्र मात्र हेरिन्छ। तो चित्र मात्रै हेरेर र धन हेरेर जसले कन्याको विवाह गरिदिन्छ यो पनि यही क्याटेगोरीमा ऊ आउँदछ। यसरी पनि दिन्छन्। गुजरातमा म हुँदाखेरि म एउटा परिवारमा गएको थिएँ, उनीहरूको एउटा समूह नै थियो। त्यहाँ चाहिँ के रहेछ भने विवाह गर्ने बेला त हाम्रोमा त अब छोरीलाई यसो केही न केही टिकाटालो दाइजो गरेर दिएर पठाउँछन्। त्यहाँ चाहिँ छोरी माग्न आउँदा रहेछन् अनि छोरीको आमा बुवाले जति धन भन्यो त्यति धन दिन सक्यो भने छोरी पायो, नभएदेखि पाउँदैन। त्यो खालको परम्परा पनि रहेछ। सबै परम्परा सबै हैन, कुनै निश्चित जाति विशेषमा त्यो परम्परा रहेछ। जे भए पनि एउटा चाहिँ अहिले पनि देखिएको के छ भने छोरी मान्छेकै बिक्री बेचबिखन चाहिँ अहिले पनि देखिन्छ।
त्यो कलियुगमा त्यस्ता कुराहरू पनि आफ्नै छोरी चेली जसको भए पनि सुरक्षा गर्नुपर्ने तर बेच्ने खालका विक्रयण माने बेच्ने खालका भएका छन्। र च माने र अथवा अनि श्रीमान श्रीमती छोरी बेचे पनि घरमा त झगडा नगर्ने होलान् नि त बोले होइन होइन छोरी बेचे पनि छोरी नबेचे पनि दम्पति ना माने पति पत्नीको बीचमा चाहिँ कल्कन माने झगडा नभएको त कुनै परिवार नै हुँदैन। कल्कनम कल्कनको अर्थ हुन्छ झगडा, कल्कन माने झगडा मात्र हुने गर्दछ। यो तरिकाले चाहिँ उहाँले बताउनु भएको छ। अझै पनि पोल खोल्दै हुनुहुन्छ कहाँ के गडबडी छ भनेर। अब त्यो विषयमा चाहिँ हामी भोलि चर्चा गरौँला। र अहिले अब हजुरले जुन पढ्नुभयो हामी 23 श्लोकबाट लिएर 33 श्लोक भनेको आज पनि लगभग 10 वटा 11 वटा श्लोक भएछ। अब अलिअलि फटाफट हामी टाइममै बस्दै गऱ्यो भनेदेखि यो 10 वटा 11 वटा श्लोकले मात्रै पर्याप्त पुग्दैन, हजुरलाई थोरै अभ्यास होस् भनेर। हजुरले अहिलेसम्म सुन्नु भएको जुन विषय छ यो विषयमा केही शङ्का छ, केही नजानिएको छ भनेदेखि भन्नुहोस् है त। अब तपाईहरुलाई एकछिन समय दिए अनि मैले अनि प्रार्थनातिर आइजान्छु। छ केही? गुरु हजुर त्यो मैले एउटा चाहिँ यो यस जस्तो हुन्छ नि, यस जस्तो अ भनिन्छ नि, हजुर त्यसलाई हजुर उच्चारण गर्दाखेरि कसरी गर्ने? अ नै भन्ने कि तर त्यसमा चाहिँ अब त्यो लोप गराउने कि कसरी गर्ने? एकपटक त्यसलाई अलिकति क्लियर त्यसलाई पारिदिनु खण्डाकार भन्दा भन्छ, खण्ड अकार भनिन्छ। त्यो चाहिँ जस्तो ए यही अगाडि पनि भर्खर हामीले हेरेका थियौं, कतातिर हो हजुर भर्खर हामीले हेरेका थियौं, फेरि खोजे बेला भेटिँदैन कि। यो इदानीम शून्य चित्तोसीमा यो यो हजुर यसको आकार जुन देखिन्छ यसलाई खण्डाकार भनिन्छ। खण्ड अकार, अकार चाहिँ त्यहाँ छ तर त्यसलाई स्पष्ट रूपले बोलिरहनु परेन, त्यसलाई खण्डाकार हजुर भनिन्छ। इदानीम शून्य चित्तः असि, त जहाँ जहाँ यस्तो आउँछ त्यहाँ अ नै हुन्छ। भनेपछि अ नै भन्न पर्यो त्यसलाई। सन्धि विच्छेद गर्दा अ भन्नु पर्यो, श्लोक पढ्दाखेरि भन्न पाइँदैन। ए शून्य चित्तोसी मात्रै भने भयो। हजुर ए यो खण्डाकार यहाँ राखिएको किनभने कन्फ्युजन नहोस् भनेर हो, नभएदेखि यो खण्डाकार नराखेर पनि बोलिन्छ, ए त्यसलाई नि नराखेर त्यो पनि बोलिन्छ। नाइफ भन्दाखेरि के साइलेन्स भयो जस्तो। हजुर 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 हो, त्यो यही नै हो। अरू केही छ? गुरु नारायण मेरो बाबुले भन्छ अरे यो श्लोक एकचोटि यसलाई भन्न दिनु पर्यो। ल भन त। इदानीं शून्य चित्तोऽसि ल त्यसो भएदेखि हामी तत्तवित्तो भोलि यथा जनः ठ्याक्कै 7 बजे बसौँ है। म 7 बज्न 5 मिनट तवेदमुक्तसङ्गस्य नोचितं बद्ध कारणम्। सुन्दर सुन्दर, बच्चाले जानेको अति राम्रो। गुड बाबु गुड। यदक्षरपदभ्रष्टम् यदक्षरपदभ्रष्टम् मात्राहीनं च यद् भवेत् मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर प्रसीद परमेश्वर। हरे राम हरे राम हरे राम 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 हरे हरे राम राम हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे कृष्ण कृष्ण हरे हरे
हस् त यहाँहरू सबैको समय शुभ रहोस्। शुभरात्रि। नारायण। नारायणम नारायण शुभरात्रि। गुरु, हरे नारायण कृष्ण। गुरु, शुभरात्रि। धन्यवाद गुरु हजुर। नारायण सम्पूर्णमा नारायण। सम्पूर्णमा राधे राधे, शुभरात्रि, जय होस्। राधे श्याम। हरे कृष्ण। गुरुदेव हजुर डकुमेन्ट चाहिँ अपलोड गरिदिनु होला एपमा। हस् हस् हस्। हुन्छ। गुरु नारायण हरिओम। गुरु रेकर्डिङमै हुनुहुन्छ जस्तो छ, रेकर्डिङ अफ भएको भए हुन्थ्यो। म यहाँ यो अलि ह्याङ भइरहेछ, के भयो ह्याङ भइरहेछ यो।